नमस्कार, आँखी झ्यालको 857 अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ। आजको अङ्कमा काठमाडौँ उपत्यका प्रदूषित खोलानाला, वन पैदावारको बिक्री र धनुषा जिल्लाका सभासदहरूको प्रतिबद्धता सम्बन्धी सामग्री देखाउनेछौँ। अहिले बागमती सफा गर्ने लहर चलेको छ, चासो बढेको छ। तर बागमती मात्र नभई यो काठमाडौँ उपत्यकामा धेरै खोलानाला बग्छन् र बागमतीमा मिसिन्छन्। ती खोलानाला साह्रै प्रदूषित भइसकेको छ। जबसम्म ती खोलानालाको प्रदूषण रोकिँदैन, तबसम्म बागमती सफा हुँदैन। सरोज कोइरालाको रिपोर्ट। पहिला खोलाकै पानी हामी उभाएर खाने गर्थ्यौँ, त्यसमा हामीलाई राम्रो थियो। यहाँ बालबच्चाहरू पौडी खेल्ने, ठुलो मान्छेहरूले नुहाउने, लुगा धुने गरिराखेको देख्दा एकदमै खुसी लाग्थ्यो। त्यो दूषित भयो र अहिले त्यो पिउन योग्य नि भएन, नुहाउन योग्य भएन। बागमती नै केन्द्रित भए, अब जान त यो पनि बागमतीमै गएर मिसिन्ने खोला हो। रोग लाग्नुभन्दा अगाडि नै रोग नलाग्ने बाटो अप्नाउनु नै उत्तम हुन्छ। पहिला पानी एकदम कञ्चन सफा र धेरै पानी बग्थ्यो र पहिला पानी पनि धेरै पर्थ्यो, अहिले त अलिक कमै पानी परेको छ। पहिला नत्र खोलाहरू पनि ठुल्ठुला खोलाहरू आउँथ्यो, अहिले प्रायः त्यति खोलाहरू आउँदैनन्। शम्भु प्रसाद अधिकारीको यो अनुभव त्यति पुरानो होइन। शिवपुरी राष्ट्रिय निकुञ्जको आले डाँडाबाट उत्पत्ति भई उपत्यकाको झोर महाङ्काल र साङ्ला गाविस हुँदै बहने साङ्ले खोलाको पानी 4-5 वर्ष अघिसम्म सफा र सङ्ग्लो थियो। साङ्लो जस्तै आकारमा सङ्ग्लो पानी बग्ने भएकाले साङ्ले नाम रहन गएको यस खोलाको प्राकृतिक रूप स्थानीय वासीहरूको सम्झनामा ताजै छ। एकदम राम्रो चाहिँ पानी बग्थ्यो, करिब करिब 2-3 इन्ची नै बग्थ्यो। तल तल जाँदा त अलिक ठुल्ठुलो हुँदै जान्थ्यो। हामी सहरमा पढ्न जाँदाखेरि त्यो बेला यहाँ नजिक विद्यालय थिएनन्, अनि तल जाँदाखेरि चाहिँ सङ्ग्लो पानी बग्या हुन्थ्यो, एकदम राम्रो सफा स्वच्छ थियो। 10-11 वर्ष भयो यो ठाउँमा आएको, होइन? अब 10-11 वर्ष अगाडि चाहिँ जे होस् राम्रै थियो, यति साह्रो चाहिँ बिग्रिएको थिएन। शिवपुरीको फेदमा झोर साङ्लाका सुन्दर गाउँ बस्ती र हरिया फाँटहरू केही वर्ष यता तीव्र सहरीकरणको दिशामा अघि बढेको छ। घर बढे, मानिस बढे, उनीहरूको चालचलन पनि बढ्यो, तर यसलाई व्यवस्थित गर्ने योजना कसैले बनाएन। यस्तो हेलचेक्राईको चपेटामा परेको साङ्ले खोलाले आफ्नो प्राकृतिक रूप बिस्तारै गुमाउन थाल्यो, अनि आफूलाई प्रदूषित खोलाको कित्तामा उभ्याउन बाध्य भयो। माथि माथि डाँडा डाँडामा थियो बस्ती, अब अहिले अब यो बाटो जुन बाटो खनिएपछि अब मान्छेहरूलाई सुविधा त हो नि, सुविधा हो। अब सुविधा हुँदाखेरि बाटो हुँदाखेरि आफ्नो भारी सारी ल्याउन लान, होइन, बजार आउनु पनि नजिक पर्छ, अनि त्यो भएर अब माथि घर भए पनि तल जग्गा हुनाले अब माथि के उकालो गइरहनु भने सुविधाको लागि तल बस्ती बढी बढ्यो अहिले। खोलाहरू देखि बाटाका दायाँ बायाँ घरका चापहरू बढ्दैछन्, भौतिक निर्माणहरू बढ्दा छन्, साथसाथै अब भौतिक निर्माण बनिसकेपछि पक्कै पनि त्यहाँ अलिकति फोहोरहरूको समस्या आउँदो रहेछ। चाहिँ मापदण्डहरू नभएकोले तपाईँको सबै ढल सबैहरू चाहिँ त्यहीँ प्लास्टिकहरू, फोहोर मैला, घरबाट निक्लिने सबै दूषित वस्तुहरू खोलामा हाले, खोलामा हालेपछि त्यो दूषित भयो र अहिले त्यो पिउन योग्य नि भएन, नुहाउन योग्य भएन, कपडा धुन योग्य भएन।
खोलामा अब ढलहरू मिसाउने होइन, अब कुखुराहरू फाल्ने, अरू अब घरको फोहोरहरू अब जलाउनु पर्ने फोहोरहरू पनि जलाउनको गाह्रो ल्याएर खोलामा हान्नु फालिदिने, अब जस्तो खोला अब नजिक नै कसैले बुङ्गुर सुँगुर पाल्न पऱ्यो भने पनि खोलालाई टार्गेट गर्ने होइन, त्यसको गुहरू सबै खोलाहरूमा मिसाउने, अहिले चाहिँ त्यस्तो भएको छ। मानिसहरूले थोपरेको फोहोर र ढलबाट आउने दूषित पानी बोकेर साङ्ले खोला विष्णु मतीमा मिसिन्छ। शिवपुरी पर्वतको विष्णुद्वारबाट उत्पत्ति भए बहने विष्णुमतीको माथिल्लो भेग पनि केही वर्ष अघिसम्म सफा थियो। मुख्य सहरी क्षेत्र अति प्रदूषित भए पनि विष्णुमतीको माथिल्लो खण्डमा स्वच्छ पानी बहन्थ्यो। अहिले यो खण्ड पनि मानवीय अतिक्रमणको चपेटामा परिसकेको छ। माछा मार्दै आयो, पानी तिर्खा लायो भने त्यही पानीमा घोप्टो परेर पानी खान्थ्यौँ हामीले। त्यही पानी यहाँ मूलको पाइप थियो एउटा, चाहिँ नि त्यो बोरिङ गरेर पाइप ठुलो पाइप थियो, त्यसमा चाहिँ पानी पक पक उम्रेर आइरहेको हुन्थ्यो, त्यसमा चाहिँ हामी पानी खाएर उता जान्थ्यौँ जात्रा हेरेर। जात्राबाट चाहिँ फर्केर आउने बेला पनि हामी चाहिँ त्यही मूलको पानी खाएर घरतिर जान्छौँ। प्रदूषण फैलिएछ होइन, जताततै बङ्गुर पालन हाँस कुखुरा पालनले गर्दाखेरि धेरै नै फोहोर आएको छ। पहिलाको अनुभवमा उसमा त अहिले त धेरै नै फोहोर भएको छ। अहिले त अब यस्तो अब फोहोरमा अब कुरै नगर, पानी त अब सफा भन्ने त काहीँ पनि छैन होइन। अहिले विष्णु उतातिरको जाने बुढालीगण्डको चाहिँ नि सबै ढलहरू मिसाएर यो चाहिँ यस्तो प्रदूषण भएको हो। अहिले कस्तो भन्दाखेरि यहाँ जुन मान्छेहरू मर्निङ वाकमा आउँछ नि, मर्निङ वाकमा आउने बेला झोला लिएर आउनुहुन्छ क्या, झोला लिएर आउनुहुन्छ अनि त्यो फोहोर लिएर आएर चाहिँ यतै फालिदिनुहुन्छ। धोबी खोलाको माथिल्लो खण्डको कथा पनि साङ्ले खोला र विष्णुमतीको भन्दा फरक छैन। तीन चार वर्ष अघिसम्म सङ्लो पानी छोएका स्थानीय हातहरूबाटै यति बेला धोबी खोलामा फोहोर फ्यालिन्छन् अनि ढल मिसाइन्छन्। घरहरू बने, तीव्र सहरीकरण भयो र त्यसबाट आउने फोहोरको ख्याल भएन, त्यसैको बोझ उठाइरहेको छ धोबी खोला। मैले देख्दा 4-5 वर्ष अगाडि यहाँ एकदमै सुन्दर थियो, यहाँ बालबच्चाहरू पौडी खेल्ने, ठुलो मान्छेहरूले नुहाउने, लुगा धुने गरिराखेको देख्दा एकदमै खुसी लाग्थ्यो। यति सफा पानी पनि देख्न पाउँथ्यो, आनन्द भएर आउँथ्यो। म यहाँ 3 वर्ष अघि आउँदासम्म चाहिँ म पहिला त भाँडामा बसिरहेको थियो, म निलो पुलमा 3 वर्ष अघि घुम्न आउँदाखेरि यहाँ सङ्लो, यहीँबाट कुलो थियो कि, यहाँबाट कुलो हेरेर आलु लाउने, खेती लाउने, यहीँबाट कुलो लान्थ्यो, त्यहाँ बाँध बाँधेर कस्तो मजाले बच्चाहरू चाहिँ नुहाउने, लुगा धुने, यहाँ मासतिरको सबै यहीँ गर्थ्यो। नत्र यहाँसम्म पानी एकदम राम्रो थियो, तर गोपिन हल गएपछि चाहिँ तल तल ढल मिसिन्थे, अलि फोहोरै हुन्थ्यो, यहाँ राम्रो थियो। अनि यहाँ त सबै मिसाइदिएपछि त अहिले त के भने त टुकुचाभन्दा पनि महाटुकुचा भयो, अहिले त नागथुर हिँड्नुपर्छ। मतलब भएन क्या, कसैलाई नि मतलब भएन, अब ढलको मतलब भएन, जताततै बस्ती बढ्यो, त्यही कारणले नि यो दूषित भएको। केही वर्ष अघिसम्म उपत्यकाका ग्रामीण क्षेत्रमा सफा रहेका नदीहरूको प्रदूषण अहिले सहरी क्षेत्रको बरोबरीमा पुगिसकेका छन्। ढल र फोहोर अनि नदी अतिक्रमण जस्ता सहरी क्षेत्रको नियतिबाट छोटो दूरीको सानो खण्डलाई पनि बचाउन सकिएन। 4-5 वर्षको छोटो अवधिमा सङ्लोबाट प्रदूषित बनेको यो पानीमा सरकारी निकायहरूको नीति र योजना ऐना झैँ छर्लङ्ग भएको छ। यसको बोझ उपत्यकाका नदीहरूले मुहानदेखि कटुवाल दहसम्म उठाएका छन् अनि कुनै बेला उपत्यकाका नदीमा पनि सङ्लो पानी बग्थ्यो भन्ने कथामा मात्र सीमित हुन पुगेका छन्। अथवा नगरपालिकाले अथवा समितिले अथवा गाविसले एउटा ठाउँ ठाउँमा चाहिँ 1 किलोमिटरको दूरीमा एक एकजना चाहिँ बरु तलब थोरै होस्, एउटा रोजगारी जस्तै पनि हुन्छ होइन, फोहोर फाल्नलाई चाहिँ च्याप्प समातेर अथवा चाहिँ 100-500 जरिमाना गरेर कुनैले फोहोर फाल्नु दिएन भने यो आफै सुधार हुन्छ। यो खोलाको दायाँ बायाँ यो ढलहरू हाल्ने होम पाइप राख्नु पर्यो, दुनियाँ आर्मी पुलिस राखेर भत्ता खुवाउने तल खुवाउने मात्रै हुन्छन्, तिनीहरूलाई ड्युटी राख्नु पर्यो, कसले सार्वजनिक ठाउँमा फोहोर फाल्छ, कसले चाहिँ अनैतिक कुरा चाहिँ नराम्रो गरेको छ। भनेपछि यहाँ त पहिलो नम्बरमा चाहिँ नि कारवाही गर्नुपर्ने गर्ने त को भने यही टोल सुधार समितिको नाम चाहिँ टोल सुधार समिति भनिएको छ, काम गर्ने यहाँ के प्रदूषण के अरे नदी प्रदूषण गर्ने काम गरिरहेछन्। भनेपछि त्यही जुन यहाँ समिति छ नि
दल समितिहरू भने तिनीहरूलाई कारवाही गर्नु पऱ्यो कि सरकारी माथिल्लो निकायबाट जहाँ जे भए पनि आँखामा पट्टी बाँधे जस्तै नि हेर्ने दृष्टिकोणै छैन सरकारै नभएपछि यहाँ के गर्ने कसैले केही गर्न सकेकै छैन जो नेता युरोप अमेरिका भ्रमण गरेर आएछ त्यहाँको सुन्दरता त्यहाँको विकास देखेर प्रगति देखेर आएछ र यहाँ आएर चाहिँ ऊ आफै फोहोर फाल्छ अनि त्यही नेता मन्त्री हुन्छ त्यही नेता अनि वातावरण मन्त्री हुन्छ वातावरण मन्त्री उही फोहोर गर्छ अनि त्यहाँबाट यो देशमा कहिले सुधार होला अब बागमती सभ्यताको संरक्षण गर्न सरकारी तहबाटै एउटा छुट्टै समिति गठन गरिएको छ 2051 सालमै गठन गरिएको यो समिति हाल अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको रूपमा अस्तित्वमा छ बागमती र यसका सहायक नदीहरूको मुहानदेखि चोभारसम्मको क्षेत्रलाई स्वच्छ सफा राखी यहाँ रहेका सम्पदाहरूको संरक्षण गर्दै उपत्यकाकै नदी प्रणालीलाई जीवन्त राख्नु यसको उद्देश्य हो प्रदूषित बागमती नदीको सफाई अभियानमा सबै क्षेत्रलाई सहभागी गराउने समितिको गत वर्षको निर्णय अनुसार अहिले बागमती र यसका नदीहरूमा समेत सरसफाई भइरहेका छन् बागमतीमा सोझै मिसाइएका सुन्दरी जलदेखि मीन भवनसम्मका ढलहरू पनि ट्यापिङ गर्ने कार्य भइरहेको छ प्रशंसा योग्य भए पनि उपत्यकाको नदी प्रणालीलाई पुरानै अवस्थामा फर्काउन यो पर्याप्त भने छैन भइरहेका सङ्ला खोला पनि प्रदूषणको चपेटामा परिरहेको यथार्थले यो अभियानलाई सघाउँदैन प्रदूषित नदीको सीमित खण्डमा सफाई र अभियानलाई केन्द्रित गर्ने अनि ग्रामीण क्षेत्रका स्वच्छ नदी नालाहरूलाई व्यवस्था गर्ने प्रवृत्तिले कुनै परिणाम दिँदैन बरु यहाँ हिँड्दैछ पाइला मेट्दैछ भन्ने चर्चित नेपाली उखान चरितार्थ हुनेछ सफा खण्ड र प्रदूषित खण्ड दुवैलाई त्यसको अवस्था र प्रकृति अनुसार रेखदेख र सुधार गर्न एउटा छुट्टै गुरु योजना ल्याएर काम गर्ने उपाय चाहिँ मृत प्राय बनिसकेको बागमती जलाधारको जीवन फर्काउन प्रभावकारी हुन सक्छ शुक्रबार भए पनि म्यासेज आउँछ नि हामी त अब 35-36 हप्ता भयो विष्णु केन बागमती सफाखानलाई तपाईँहरू पनि छुट्नुभयो कि भनेर आउँछ नि अब सफा गरेर अहिले केही पनि फरक छैन खासै बागमती नै केन्द्रित भए अब जान त यो पनि बागमतीमै गएर मिसिन नै खोला हो अब जस्तो यहाँबाट त बागमती जति त यहाँको खोला बिग्रिएको छैन होइन तर केही समयपछि चाहिँ त्यो यहीँको त्यहीँको स्थिति यहाँ नहोला भन्न चाहिँ सकिँदैन सबभन्दा पहिला त ढलको व्यवस्था गरिदिनु पऱ्यो जुन सेफ्टी ट्याङ्कीहरू चाहिँ खोलामा मिसिएर सबभन्दा दुर्गन्धित खोला बिग्रिएको कारण भने सेफ्टी ट्याङ्की मिसिएर हो त्यसको लागि सरकारले चाहिँ उचित ढलको व्यवस्थापन गरिदिनुपर्ने हुन्छ त्यहाँभन्दा बाहेक चाहिँ अब सरकारले गर्नुपर्ने चाहिँ सचेतना नै होस् विदेशीको युरोपियन अमेरिकन जसले संसार के अरे चन्द्रमामा पुगिसकेका छन् तिनीहरूसँग तिनीहरूलाई ढाँटेर हामीले उनीहरूका डलर हामीले ल्याइरहेका छौँ यद्यपि हामीले के गर्दैछौँ भने हाम्रो मानसिकता चाहिँ यति गरिब हुँदै गएको छ यति गरिब हुँदै आएको छ त्यो एनजिओ आइएनजिओको नाममा डलर पचाउने भन्दा अरू केही पनि होइन उतातिर डलर पचाउँदै जाँदा यो बिग्रिँदै जाओस् फेरि डलर पचाउनु पाइन्छ नि भन्ने मात्रै हो म त्यहाँभन्दा अरू त केही पनि लाग्दैन मलाई त विद्यालय जाने आउने बाटो म यही बाटोबाट विद्यालय आउनु जाने गर्दछु बाटो बनाउनेका कारण धेरै धुलोहरू पनि उड्दछ लुगा पनि फोहोर हुन्छ स्कुलमा गाली खानुपर्छ यति मात्र होइन हामीलाई रुगा खोकी पनि लाग्दछ मास्क लगाएर हिँड्नुपर्छ के अरे तर मलाई मास्क लगाउने बानी छैन किनभने के अरे मलाई मास्क लगायो भने उकुस मुकुस हुन्छ यति मात्र होइन हामीलाई रुगा खोकी पनि लाग्दछ सडक बनाउने भन्ने कुरा त पहिले पनि थाहा थियो होला नि तर धुलोको बारे पनि म्यानेज गर्नु पर्थ्यो होला त्यो सडक कहिले बनाएर म जस्ता मेरो साथीहरू पनि सजिलै मानेर हिँड्न सक्लान् सबैको बोली अट्ने ठाउँ
रेडियो सागर माथा एफएम 102.4 मेगाहर्ज नेपाली रेडियो नेपाली आवाज। वनको प्रमाणीकरण गरी समुदायले फाइदा पाउन सक्छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा वन पैदावारको बिक्री हुन सक्छ। गोकुल धोर्जे तामाङको रिपोर्ट। आफ्नो वनबाट उत्पादित सामग्री अन्तर्राष्ट्रिय बजारमा लान के गर्नु पर्ला? धेरै प्रक्रिया छन्। सबै प्रक्रिया पुर्याएर मात्रै पनि हुँदैन। वनबाट उत्पादन भएका सामग्री प्रमाणीकरण भएको छ कि छैन भन्ने पनि हेरिन्छ। नेपालबाट उत्पादन हुने वन पैदावारको प्रमाणीकरण गर्नुपर्छ भनेको पनि एक दशक पुगिसक्यो। अहिले देशभरिमै केही सामुदायिक वन मात्रै प्रमाणीकरण भएका छन्। वन प्रमाणीकरणबाट हुने फाइदा के छ, भएका वनले के कसरी काम गरेका छन् र प्रमाणीकरण भएका उत्पादन राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा कसरी बिक्री हुन सक्ला भन्ने विषयमा गएको हप्ता ग्रिन फाउन्डेसन नेपालको आयोजनामा अन्तर्क्रिया कार्यक्रम भयो। वन क्षेत्रमा काम गर्ने संस्था र विज्ञहरू कार्यक्रममा उपस्थित थिए। सामुदायिक वन होस् अथवा साझेदारी वन होस् अथवा राष्ट्रिय वन होस्, सबै वनहरूको व्यवस्थापन हुन सकेन भन्ने जुन अहिले हामीले कुरा उठाइरहेको छौँ त्यो एकदमै केन्द्रमा यो विषय पनि मिलेको देखियो। त्यस्तै अब इन्टरप्राइजको पनि अर्को नेपालले अब मेरो आफ्नो अनुभवमा त हामीले जति कुरा गरे पनि यो सकारात्मक नतिजा पाउन नसकेको विषय भन्न चाहन्छु मैले चाहिँ। जुन किसिमको हामी लगानी गरिरहेको छौँ यसमा प्रयास छ, सम्भावना छ भन्छौँ, तर यसको नतिजा त्यति राम्रो देखिँदैन। इन्टरप्राइज फर्स्ट बेस इन्टरप्राइज खास गरी वन क्षेत्रबाट आर्थिक, सामाजिक र वातावरणीय रूपमा योगदान पुर्याउने तरिका चाहिँ हुँदो रहेछ। त्यो तरिका भनेको हाम्रो सन्दर्भमा, अन्तर्राष्ट्रिय सन्दर्भमा सबैले मानेको तरिका के रहेछ भने वन प्रमाणीकरण छ कि छैन, त्यसको चाहिँ दिगो वन व्यवस्थापनको सिद्धान्त अनुसार हुन्छ कि हुँदैन भन्ने कुरालाई चाहिँ मध्यनजर गरेर वन प्रमाणीकरणको अवधारणा चाहिँ विकास गरेको रहेछ अन्तर्राष्ट्रिय रूपमा पनि र नेपालको सन्दर्भमा पनि। हामीले झन्डै झन्डै 10 वर्ष पहिलेदेखि 10-12 वर्ष होला होइन, खास गरेर त्यो दिगो वन व्यवस्थापन र वन प्रमाणीकरणको एउटा अभ्यास सुरु गऱ्यौँ, तर त्यसले अझ भने जति रूपमा एक्सपान्सन गर्न मौका पाउन सकेन। हामीले आफ्ना वनहरूलाई दिगो वन व्यवस्थापनको रूपमा अगाडि बढाउन सकेका छौँ कि छैनौँ? यदि बढाउन सकेका छैनौँ भने सबभन्दा पहिलो प्राथमिकता भनेको हाम्रो स्रोतहरूलाई दिगो व्यवस्थापनको लागि सुरुवात गरौँ, त्यसपछि यो व्यापार अथवा आर्थिक अथवा यो जे टुलहरू जे माध्यमहरू वन प्रमाणीकरणको त्यसलाई हामीले अँगाल्यौँ भने हामीले पाउने दिगो वन व्यवस्थापनको अभ्यासबाट जति फाइदा पाउन सक्थ्यौँ त्यसपछि सुधारिएपछि त्योभन्दा बढी राम्रो फाइदा पाउन सकौँला। युरोपमा साना साना निजी वनहरू मिलेर आफ्ना उत्पादनलाई प्रमाणीकरण गर्न सुरु गरेका हुन्। यसले उनीहरूलाई सजिलो बनायो। प्रमाणीकरणको सुरुवात साना वन समूहबाटै भएको हो, त्यसैले नेपालमा पनि सजिलै वन प्रमाणीकरण हुन सक्छ। यहाँका सामुदायिक वनहरू त्यसका लागि उपयुक्त छन्। नेपालको वनलाई प्रमाणीकरण गर्न अन्तर्राष्ट्रिय संस्थाहरू तयार छन्, तर त्यसका लागि नेपालले आफ्नै खाले मापदण्ड बनाउनु पर्छ। वनको दिगो व्यवस्थापन हुने गरी बनाइने मापदण्डलाई हेरेर अन्तर्राष्ट्रिय बजारमा नेपाली वन पैदाहरूको प्रमाणीकरण हुन्छ। त्यसका लागि उपयुक्त नीति नियम र दक्ष कर्मचारी हुनुपर्छ। हेर न हेर, यो बागमती पुलमा कति राम्रा गाडीहरू गुडेको है, रहर लाग्दा हेरु हेरु लाग्ने है। हेरे हेरे राम्रा गाडीहरू पुलमुनि चेर न, कस्तो फोर्च्या गनाउने बागमती सहर। राम्रो हुनलाई त यहाँको नदी नाला पनि सफा हुनु पर्यो नि। के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त? बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान। धनुषा, नाम सुन्नासाथ सांस्कृतिक, धार्मिक र राजनीतिक रूपमा समुन्नत ठाउँका रूपमा लिइन्छ, तर यथार्थ त्यस्तो छैन। धनुषा जिल्लाको समाजको हरेक पाटोमा भ्रष्टाचारले जरो गाडेको छ, त्यसैले विकास सूचकाङ्कमा सबैभन्दा अविकसित जिल्लाका रूपमा लिइएको छ। चन्द्रमाझीको रिपोर्ट। खाद्यान्न उत्पादनका हिसाबले साह्रै सम्पन्न जिल्ला हो धनुषा।
मिथिला संस्कृतिको केन्द्र पनि हो धनुषा। सांस्कृतिक, धार्मिक र ऐतिहासिक महत्त्वका हिसाबले पनि साह्रै धनी छ धनुषा। तर नेपाल सरकारको विकास परिसूचकमा सबैभन्दा पछि छ, अर्थात् धनुषा जिल्ला 75 स्थानमा छ। हामीलाई हौसला बुलन्द गरिदिनु भएको छ र हामी भोलि धनुषालाई केही हदसम्म भए पनि सुधार गरेर यो अहिले गभर्मेन्टको पर्फर्मेन्स रेटिङमा हामी रोल नम्बर 75 छौँ, हामी 1 किन आउन सक्दैनौँ भन्ने हाम्रो एउटा आशा र अभिलाषा छ। जनकपुर पुग्नु पहिले धेरैलाई लाग्छ यो सहर सफा सुन्दर चिटिक्क होला, तर पुगेपछि भने जताततै फालिएको फोहोर, बिग्रेका सडक, छाडा घरपालुवा जनावरले सबैलाई चकित बनाउँछ। सरकारी कार्यालयमा देशभरिमै सबैभन्दा बढी भ्रष्टाचार हुने जिल्ला पनि धनुषा नै रहेको छ। हुन त जनकपुर र धनुषा जिल्ला पछाडि पर्नुको कारण राजनीतिक अस्थिरता पनि हो। अहिलेसम्मका विकासमा भएका अनियमितता राजनीति आडमा राजनीतिबाट संरक्षण पाएर भएका हुन्। धनुषामा 101 गाउँ विकास समिति र 1 नगरपालिका रहेका छन्। दुर्गम र विकासमा पछि परेको भनिएको कर्णाली अञ्चल भन्दा पनि पछि छ धनुषा। यो जिल्ला पछाडि त्यसै परेको होइन, राजनीतिक दल र सरकारी कर्मचारीहरू मिलेर जिल्लाको विकासका लागि आएका बजेटको दुरुपयोग गरेका छन्। जिल्लामा बनेका सडकको स्तर राम्रो छैन। स्वास्थ्य क्षेत्रको विकासका लागि आएका बजेट गाउँमा नपुगी सदरमुकाममै फाइलमा काम भएर सकिएका छन्। शिक्षा, खानेपानी र सरसफाई क्षेत्रको अवस्था पनि फरक छैन। समस्या भोगेको धनुषाको आवधिक विकास योजना कसरी बनाउन सकिन्छ भनेर काठमाडौँमा अन्तर्क्रिया भयो। जिल्लाबाट संविधान सभामा प्रतिनिधित्व गर्ने विभिन्न पार्टीका 28 सभासद, जेविस र सरकारवाला कार्यक्रममा उपस्थित थिए। आज हाम्रो धनुषा जिल्लामा एकल महिलाहरूले जुन भत्ता पाउनका लागि सचिव मार्फत जुन गाउँ शहरमा पठाइन्छ उहाँले समयमा पाउँदैन, सचिवहरूले उहाँलाई यातना दिन्छ, किनभने त्यो 500 रुपियाँ पाउनलाई पनि कतिचोटि त्यो सचिव कहाँ धाउनुपर्छ। त्यो सचिव आफ्नो कार्यालय जुन गाविसमा छ उहाँहरू उपस्थित हुँदैन, किन यस्तो एकल महिलाले भोग्नु परेछ। खालि धनुषा जिल्लाको मात्रै कुरो होइन, मधेसको तपाईँ कुनै पनि गाउँमा जानुहोस्, तपाईँलाई गाउँभन्दा गाउँ प्रवेश गर्नुभन्दा अगाडि तपाईँलाई स्वागत केले गर्छ, त्यही दिशाले स्वागत गर्छ। धनुषा जिल्लामा जम्मा 7 क्षेत्र छ, अरू क्षेत्रमा त विकासको योजनाहरू नेताहरू आउँछ लिएर जान्छ गर्छ, तर धनुषा जिल्लाको 1 क्षेत्र एकदमै पिछडिएको क्षेत्र हो। 101 गाउँ विकास समितिमा पहिलो अल वेदर तपाईँको ट्रान्सपोर्टेसन रोड नेटवर्क बन्नु पर्यो। एउटा पार्टीगत योजना या एउटा क्षेत्रगत योजना या एउटा आफ्नै घरको अगाडि योजनालाई मात्रै भएर हुँदैन, त्यसैले हामी जिल्लाको विकासमा कुन योजनालाई प्राथमिकता क्रममा राख्ने हो त्यसमा चाहिँ हामीले फेरि पनि एकचोटि सभासदहरू मात्रै 28 बसेर हामी छलफल गरेर त्यो कुन योजनालाई अगाडि र कुन योजनालाई पछाडि गरेर पनि हामी जिल्लाको विकास गर्न चाहन्छु, त्यसमा म चाहिँ अब सबै सभासदजीहरूलाई मेरो आग्रह छ। धनुषा काठमाडौँपछि धेरै सभासद भएको जिल्ला हो, धेरैपछि धनुषाका राजनीतिक प्रतिनिधि, सङ्घ संस्था र सरकारवालाहरू जम्मा भएर जिल्लाको विकासका बारेमा छलफल गरेका हुन्। कार्यक्रमपछि धनुषालाई भ्रष्टाचार मुक्त जिल्ला र विकासका रूपमा अघि बढाउन सबैले प्रतिबद्धता जाहेर गरे। राष्ट्रिय योजना आयोगले पनि धनुषाको विकासलाई महत्त्व दिएको छ। यो त मेरो पोलिटिकल क्यारियरको सवाल छ, मैले चाहिँ मेरा साथीहरूलाई मैले त्यही भनिरहेको छु, कमसेकम तपाईँले त्यो आयोजना समावेश मात्र गर्नुभयो भने पनि म चाहिँ चुनावी क्षेत्रमा जाने बेलामा हेर्नुहोस् मैले चाहिँ प्लानिङ कमिसनसँग लडेर नेपाल सरकारसँग लडेर त्यो आयोजना समावेश गर्नुमा म सफल हुन सकेँ भन्ने मलाई एउटा चाहिँ ऊ हुन्छ, त्यो कुरा तपाईँले पनि अलिकति बुझिदिनुहोस् भन्ने किसिमको ठाउँ छ। उहाँको ठाउँलाई म चाहिँ रेस्पेक्टै गर्छु। अब मैले यो भन्न खोजेको कारण के भन्ने भन्दाखेरि मेरो माननीय सांसदज्यूहरूलाई विनम्र निवेदन, विकासलाई राजनीतिको विषय नबनाएको, विकास हिजो पनि आवश्यकता छ, आज पनि आवश्यकता छ। कार्यक्रममा आएका सबैले राम्रै कुरा गरे,
जिल्लाका नयाँ स्थानीय विकास अधिकारीले सामूहिक प्रयास गरेर सबै साझेदारहरू बीच सहकार्य गर्दै जिल्लाको राम्रो विकास गर्ने प्रतिबद्धता जाहेर गरे। जिल्लाको विकासका लागि सामूहिक प्रयासको थालनी गरौँ, आजैदेखि गरौँ, यही फोरमबाट कमिटमेन्ट गरौँ, सबै विकास साझेदारहरू बीच सहकार्यको वातावरण सिर्जना गरौँ, सबैले मिलेर गरौँ। आवधिक जिल्ला विकास योजनामा नयाँ नयाँ शीर्षक सबैले थाहा पाउने गरी राखिने भएको छ। बालबालिका, महिला, दलितका नाममा आउने बजेट सम्बन्धित क्षेत्रमै पुर्याइने कार्यक्रममा बताइयो। कार्यक्रम अवधिभर सुशासन र पारदर्शिताका कुरा सबैले गरे। अब हेर्नु छ साँच्चै भ्रष्टाचार मुक्त र सुशासनयुक्त धनुषा बन्छ त। सन्ताउन्नमा असोज 22 गते आइतबार, 58 कार्तिकको 10 गते। शारीरिक रूपमा अस्वस्थता भए तापनि दिमाग जहाँ प्रयोग हुन्छ त्यस क्षेत्रमा उहाँहरू कमी हुनुहुन्न। समाचार र विचारका लागि हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे। आजको आँखी झ्याल तपाईँलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखी झ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nefez@mos.com.np। आँखी झ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस् त, आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।